एसडिएल त्यो एसडिएल को यस राम्रो है यो ओबिबी ले पनि के भन्छ भन्दाखेरि हेर्नु तर डबल ट्याप बनेको हो हजुर डबल ट्याप बनेको हजुर हजुर डबल बटम डबल बटम यस डबल बटम डबल बटम राम्रो डबल बटम बनिएको छ एसडिएल मा अब हाम्रो ओबिबी आज भोल्युम भएको नाताले है त्यो अब के छ भन्दाखेरि ओबिबी हेर्यो भने हामीले चाहिँ यहाँदेखिको घटा हेर्नु भने यहाँदेखि यहाँसम्मको घटाइ यहाँसम्म राम्रै घट्या थियो है अब हामीले चाहिँ अहिले लास्ट घटा हेर्ने भने अझै घटिरहेछ ठिक छ त्यो भोल्युम के गरेछ त अझै यो एसडिएल लाई चाहिँ अझै खेलि नै रहेछ जस्तो छ है ओबिबी ले तर टाइकिन ओसिलेटरको फेरि फरक स्टडी छ है त्यो फरक स्टडी कस्तो छ भन्दाखेरि इट्स अ गिभिङ पोजिटिभ डाइभर्जेन्स है सो पोजिटिभ डाइभर्जेन्स यहाँदेखि तपाईँको पोजिटिभ डाइभर्जेन्स दिएको छ भन्नु मतलब यो घटाइ छ त्यो घटाइले चाहिँ के गर्छ त टाइकिन ओसिलेटरले चाहिँ सपोर्ट गरेको छैन है सपोर्ट गरेको छैन भन्नु मतलब इस लाइक के त अब चाहिँ जति घट्यो यदि पोजिटिभ यो सेम रह्यो भने लाइक अब घट्यो थोरै घट्दै गयो पोजिटिभ भयो भने कुनै बेला पनि फेरि माथि जान प्रायोरिटी छ है त्यो यसमा अब भोल्युममा हेऱ्यो भने अब हामी भोल्युम पनि हेरौँ है सो यो त इन्डिकेटर भयो सो डाइरेक्ट हामीले टर्नओभरमै हेरौँ सो टर्नओभर एकदमै ड्राई हुँदै गइरहेछ एकदमै ड्राई भइरहेछ सो अब हामीले चाहिँ हेर्नुपर्ने यहाँदेखि अब यो जुन छ होइन ठुलो यहाँदेखि अब यो ठुलो भोल्युम है ठुलो भोल्युमको बेला चाहिँ यहाँभन्दा माथि जान चाहिँ अलिक गाह्रो हुन्थ्यो अब तपाईँको बढेको दिन यो भयो अब घटेको दिन चाहिँ भोल्युम बढी नै रहेछ सो एभरेज भन्दा बढिरहेछ घट्दाखेरि है भन्नु मतलब यसले सेलिङ प्रेसरलाई चाहिँ जनाए अनि त्यसपछि अब हेर्नुभयो भने अब तपाईँको भोल्युमले चाहिँ बढ्दाखेरि चाहिँ भोल्युम त्यस्तो खासै बढेको छैन है घट्दाखेरि चाहिँ त्योभन्दा अगाडिको छ घट्यो त्यो हेर्नु भने बढेको छ अब यहाँदेखि तपाईँको माथि जाँदाखेरि पनि भोल्युम पहिलाको भन्दा चाहिँ इन्क्रिजै छैन सो त्यही भएर अहिलेको अवस्थामा ड्राईतिरै छ सो जबसम्म भोल्युम बढ्दाखेरि चाहिँ भोल्युम बिस्तारै बढ्दैन तबसम्म हामी इन्ट्री लिँदैनौँ अहिलेको अवस्थामा अहिलेको अवस्थामा इन्ट्री लिँदैनौँ डबल बटम छ र त्यस्तो क्यान्डलहरू चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ हामीले पढेको क्यान्डलहरू कन्फर्मेसन यहाँ चाहिँ तपाईँको मोर्निङ स्टार त देखिया थियो कन्फर्मेसन क्यान्डल लिनै सकेन है सो क्लोजिङ लिने बेलामा योभन्दा तलै क्लोजिङ लियो है अब दिस क्यान्डल होइन एउटा चाहिँ देखाएको छ राम्रै बुलिस क्यान्डल हो यो हामीले पढेको थियो नि इट्स अ काइन्ड अफ इन्भर्टेड ह्यामर टाइपको है इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ अब लेट्स सी भोलि पर्सि अब यो डबल बटममा इन्भर्टेड ह्यामर क्यान्डल छ तर भोल्युम लिएर माथि गयो भने ठिकै छ नभए इट्स इनभ्यालिड हुन सक्छ है सो यो किनभने यतातिर हेर्ने भने सपोर्ट त छैन तर फलिङ मार्केटको सपोर्ट मात्रै हो दिस इज लो हाई अगेन सेम लेभलमा छ भोल्युम ड्राई हुँदै गइरहेछ सो एसडिएल स्टिल इन्डिसिजिभ एट द मोमेन्ट बाई पनि छैन अहिलेको अवस्थामा तपाईँसँग छ भने यो लेभल ब्रेकआउट भयो भने फेरि तलतिर आउन सक्ने प्रोबेबिलिटी धेरै छ अब हामीले चाहिँ अर्को मुभिङ एभरेज लगाएको छैन अर्को मुभिङ एभरेज लगाएर सपोर्ट हेर्नु होला भयो टाइकिन ओसिलेटर र ओबिबीको त भइहाल्यो एसडिएलको केही भयो हामीले भोल्युम हेर्नुलाई अपरको राम्रै लिइरहेको थियो सो एभरेज भोल्युम यहीँदेखि तपाईँको ब्रेकआउट सो यहाँदेखि ब्रेकआउट सो यहाँदेखि हेर्नु भने लामो है सो यो ब्रेकआउट यहाँदेखि ब्रेकआउट हो ठिक छ ब्रेकआउट भोल्युम सहितको ब्रेकआउट एभरेज भन्दा एकदमै ड्राई भएको थियो सो सानो घट्दाखेरि एकदमै ड्राई है हामीले पढेको होइन अघि थ्योरीमा भने सो एकदमै ड्राई भनेको के त सकिन लागेको चाहिँ त्यसपछि एउटा सानो बुलिस थियो तर भोल्युम इन्क्रिज छ एभरेज भोल्युम भन्दा यो भनेको लगभग के त ब्रेकआउट छ पहिलाको ब्रेकआउट भएको हो कन्फर्मेसन है सो यो कन्फर्मेसन हो रिटेस्ट हो यो रिटेस्ट सो भोल्युम घटिरहेछ रिटेस्टको बेला भोल्युम घट्यो सो दिस इज अगेन ल इन्ट्री गर भनेर भने सो रिटेस्टबाट इन्ट्री
इन्क्रिज भयो। अब माथि गइसक्यो है। सो कसैले यो ब्रेकआउट लिन्छ है। सो यो ब्रेकआउट लिएको बेला चाहिँ अलिकति बी केयरफुल। सो यो ब्रेकआउट भन्छ यसलाई। त्यस्तो बेला चाहिँ बी केयरफुल भन्छु है म। सो पुल ब्याक स्ट्राटेजी राम्रै हो। यसमा चाहिँ किन बी केयरफुल भनेको, तपाईँले अब हामीले अघि त्यही भनेको थियो, माथि थोरै समयको ब्रेकआउट लियो भने हामीले चाहिँ ट्र्याप हुने सम्भावना हुन्छ। र के चाहिँ यो ब्रेकआउट यहाँदेखि ब्रेकआउट भने फेरि आएर के हुन्छ त, यहीँ तलतिर आएर यतातिर आएर फेरि माथि जान्छ भन्ने एउटा प्रायोरिटी रहन्छ। त्यही भएर जब यहाँनिर किन्छौँ, हामी यहाँनिर किन्छौँ, हाम्रो चाहिँ रिस्क लेभल एकदमै लो हुन्छ। त्यसपछि हामी त्यो सेयर होल्ड गर्छौँ र आफ्नो टार्गेटलाई कुर्छौँ, जुन टार्गेट चाहिँ एचिभ हुन सक्छ क्या। भनेको यहाँदेखिको यहाँसम्मको जुन हाइट थियो अब कति 700 750 को एचिभ हुन्छ। त्यो माथि लियो भने तपाईँको टार्गेट थोरै भयो, रिस्क धेरै भयो। सो लेट इन्ट्री, त्यसलाई नै हामीले लेट इन्ट्री भन्छौँ। ओबिबीले एकदमै राम्रो देखाएको छ, यसले भोल्युमले सपोर्ट गरिरहेको छ। तपाईँले हेर्नुभयो भने सो ओबिबीले पहिलाको जुन छ, पहिलाकोलाई चाहिँ हाईलाई चाहिँ ब्रेक गरेर यसले सपोर्ट गरिरहेको छ ओबिबीले। चाइकिन ओसिलेटरले पनि त्यही छ, पोजिटिभ डाइभर्जेन्स हुँदै माथि गएको छ। सो 0 भन्दा माथि नै छ अहिले। सो अन द ब्यालेन्स भोल्युमले सपोर्ट गरिरहेको छ ओभरअल भन्नु पर्दाखेरि यसलाई। सो यो माथिको यहाँदेखिको जुन इन्क्रिज छ, यहाँदेखिको इन्क्रिज त्यसलाई चाहिँ सपोर्ट गरेछ। अब हामीले गरेन अप्परको राम्रै छ। यो मैले चाहिँ यो सो सेक्रेट्स अफ टाइम फ्रेम है। सो मैले सेक्रेट्स पनि भन्छु टाइम फ्रेमको। मैले चाहिँ आरएसआई र हजुर प्रिन्टको हेरिदिउँ न सर एकचोटि त्यसरी। ठिक छ म प्रिन्टको पनि हेरौँला है। सो आरएसआई लगाए एउटा हामीले जानेको, र अर्को म्याकडी एमएसिडी है। म्याकडी सरी यसमा चाहिँ इन्डिकेटरमा लाउनु पर्ने एमएसिडी है। त्यो एमएसिडी छ, त्यो एमएसिडीमा। सो अप्परको सर्ट र म हेर्छु, त्यसपछि तपाईँले। सो डेली टाइम फ्रेममा के छ त यो, सो पोजिटिभ छ है। सो पोजिटिभ छ म्याकडीमा पनि एबभ 0 र तपाईँको पोजिटिभ नै छ। त्यसमा पनि त्यो बुलिसमा गएको जस्तो देखिन्छ। अब हामी जाउँ यसलाई विकली। सो विकलीमा पोजिटिभ छ। सो सेक्रेट अफ ट्रेडिङ के हो भन्दाखेरि आरएसआई एबभ 50 छ भने विकलीमा इट्स अ बुलिस है। सो त्यस्तो बेला चाहिँ हामीले बाई गर्नुपर्छ है। अनि म्याकडीमा पनि बुलिस छ। बुलिस भनेको ब्लू लाइन माथि छ भने हामीले बाई गर्ने हो त्यस्तो बेला। यसमा चाहिँ एबभ 50 कि एबभ 70 नै छ आरएसआई, एकदमै स्ट्रङ बुलिसमा है। सो एकदमै स्ट्रङ बुलिस, तपाईँले यहाँ हेर्नु भने एकदमै स्ट्रङ, यसलाई स्ट्रङ ट्रेन्ड हामीलाई नै भन्छौँ। सो विकलीमा चाहिँ के छ, एकदमै स्ट्रङ है। यहाँदेखि तपाईँले स्ट्रङ्गर एकदमै हाइपरबोलिक तरिकाले गएको छ है। सो म्याकडी पनि आरएसआई सो एकदमै के त हाइपरबोलिक तरिकाले विकलीमा गइरहेको अवस्था। सो अब जाम तपाईँको प्रिन्ट है। प्रिन्ट विकलीमा एकदमै बियरिस है, एकदमै बुलिस थियो, बियरिस। नाउ द भोल्युम है। सो अब विकलीमा भोल्युमले के गर्छ, त्यसै ड्राई भोल्युम है। सो आजको दिन प्रिन्टमा आज त भर्खर फर्स्ट डे भएकोले चाहिँ हो यो सानो भोल्युम आएको हो। अझै हामीले यो लास्ट क्यान्डल जुन छ विकलीको लास्ट क्यान्डल चाहिँ एक दिनको मात्रै हो, यो सन्डेको आजको मात्रै हो। ओभर द टाइम पिरियड हामीले सन्डे हो कि मन्डे हो, कस्तो म बिर्सिरहेको, मन्डे हो सर आज। आज 2 दिनको, त्यसो भए 2 दिनको है, 2 दिनको। सो यसमा भोल्युम अलिकति पहिलाको भन्दा बढीको हुन सक्छ है। सो तपाईँले यहाँ हेर्नु भने सो विकलीमा, सो विकलीको अगेन्स्टमा हामी जाँदैन। अब 70 लाई क्रस गर्छ है। सो यो 70 लाई क्रस गर्छ, हामी सेल गर्नुपर्ने है। सो सेल गर्नुपर्ने यहीँदेखि विकली। अब यो तपाईँले यहाँ हेर्नु भने इट्स गिभिङ हिस्टोग्राममा हामीले विकलीको चाहिँ हामी हिस्टोग्रामलाई नै मान्दा नै हुन्छ है। अथवा यो कर्भिङ जुन छ, सो यसमा चाहिँ कर्भिङ डाउनवर्ड हुन थालेपछि हामीले सेल गर्नुपर्छ विकलीमा है। अहिले चाहिँ विकलीमा सपोर्ट लिएको छ। सो विकलीमा यो हिस्टोग्राम रे म्याकडीमा सपोर्ट लिएको छ। म्याकडीमा नेगेटिभ क्रसओभर आयो भने डेफिनेटली वी सेल है।
हिस्टोग्राममा चाहिँ पुरै यहाँदेखि यहाँसम्म नेगेटिभ नै थियो। त्यो बेला चाहिँ हामीले सेल गर्नुपर्छ। सो किन विकलीमा चाहिँ हामीले सेन्सिटिभ, हिस्टोग्राम सेन्सिटिभ छ, त्यही भएर पनि हामीले हायर टाइम सेन्सिटिभको हायर टाइम फ्रेममा लगायो भने त्यो चाहिँ के छ भने कन्फर्मेट्री हुन्छ है। अब जाउँ हामी दिल्ली। दिल्लीमा विकलीको अगेन्स्ट, सो आरएसआई हेर्नु भने कर्भिङ डाउन साइड, सो म्याकडी पनि कर्भिङ डाउन साइड छ है। हिस्टोग्राम पनि डाउन साइड नै छ, एकदमै नेगेटिभ देखाए। अब दिल्लीमा पनि नेगेटिभ छ भने तपाईँले बाई गर्नु भएन यसमा है। अब अहिलेको अवस्थामा है प्रिन्टमा सो 70 यहाँनिर चाहिँ के गर्छ, 70 भन्दा तल आयो, ठिक छ। 70 भन्दा तल आएपछि तपाईँले यो सेयर होल्ड गर्नु भएको थियो भने सेल एउटा चाहिँ बाई गर्नको लागि चाहिँ यहाँदेखि जब नेगेटिभ डाइभर्जेन्स दिन थाल्यो, यहाँदेखि हाई, त्यहाँदेखि तपाईँले बन्द गर्नु पर्यो है। सो यो नेगेटिभ डाइभर्जेन्स कतिखेर आउँछ भन्दाखेरि जब चाहिँ ठुलो ठुलो लगानीकर्ताहरू बाहिरिन्छन्, पब्लिकहरू जान्छ, त्यसरी नेगेटिभ डाइभर्जेन्सहरू आउन थाल्छ। सो प्राइस माथि गयो नि, र हामीले पोजिटिभ डाइभर्जेन्समा बाई गर्छौँ, पोजिटिभ डाइभर्जेन्समा बाई गर्छौँ अनि नेगेटिभ डाइभर्जेन्समा सेल गर्छौँ। यसको स्ट्राटेजी त्यो हुन्छ सिग्नल लगाएपछि। अब भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम इज कन्स्ट्यान्टली घट्दै गइरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो फोर्स जुन छ यो एकदमै धेरै प्यानिक सेलिङ है। सो फोर्सली धेरै लगानीकर्ता निस्केको बेला हो। सो नाउ बिस्तारै के छ त, बिस्तारै घटिरहेको छ। स्टिल दिल्लीमा भनेको स्टिल के छ त, विकलीको अगेन्स्टमा जाँदैनौँ भने त्यही हो। अझै ठुलो लगानीकर्ताहरू यसमा चाहिँ इन्ट्रेस्ट भएको जस्तो देखिएन अझै पनि। त्यही भएर सानोतिनो लगानीकर्ताहरू अझै किनबेच गर्दै घटि नै रहेछ यसको मार्केट, अझै घटिरहेछ। जबसम्म फुल क्यान्डलहरूमा चाहिँ अब बिस्तारै आउँदैन तबसम्म चाहिँ के हुन्छ त, घट्छ नै। अझै हामीले भोल्युमले पनि सपोर्ट गरेको छैन है, भोल्युम पनि एकदमै ड्राइभ भएको छ। बढेको दिन बुलिस क्यान्डलको दिन पनि भोल्युम चाहिँ एउटा पनि बढेको छैन। सो अघिल्लो दिनभन्दा, सो अघिल्लो रेड क्यान्डल भन्दा ग्रिन क्यान्डलको भोल्युम राम्रो भयो भने, यहाँ पनि हेर्नु भने रेड क्यान्डल भन्दा ग्रिन क्यान्डलको भोल्युम सानै छ, रेड क्यान्डल भन्दा ग्रिन क्यान्डलको भोल्युम सानो, रेड क्यान्डल भन्दा ग्रिन क्यान्डलको भोल्युम सानो। अलिकति हामीले चाहिँ त्यो डाउटफुलै छ है। सो यो इन्क्रिज हुनको लागि तपाईँले यहाँ हेर्नु भयो भने त्यो रेड भन्दा ग्रिन ठुलो अनि बुलिस क्यान्डल है। सो भोल्युमले एभरेज पनि क्रस गर्यो। सो यस्तो क्यान्डल यस्तो देखिनु पर्यो अब हाम्रोको लागि है, त्यो इन्ट्री क्यान्डल हेर्नको लागि। यसमा त्यो करेक्सन सकिन्छ, करेक्सन सक्यो भने सानो सानो क्यान्डल हुँदै करेक्सन सिद्धिन्छ ड्राई भोल्युममा। ड्राई भोल्युममा अघि हामीले सिकेको जस्तो ड्राई भोल्युममा चाहिँ के छ त, करेक्सन सिद्धिन्छ, त्यसपछि बिस्तारै ग्रिन क्यान्डल र भोल्युम पनि एभरेज भन्दा, किनभने एभरेज पनि बिस्तारै तल आउँछ नि त, 26 एभरेज पनि घट्छ र एभरेज भन्दा ठुलो भोल्युमहरू आयो भने यु क्यान इन्टर है। त्यो एनालाइसिस प्रिन्टमा एभरेजिङ अहिले गर्न सोच्नु भएको छ भने सो यतिखेर चाहिँ एभरेजिङ गर्नु होला है मजाले। त्यस्तो बेला अहिले तपाईँसँग छ एभरेजिङ अझै घट्न दिनुहोस्, अनि त्यसपछि घट्यो भने राम्रै कुरा हो, बढ्यो भने तपाईँलाई ठिकै छ है। बढ्यो भने कहाँसम्म बढ्छ भन्ने कुरा अर्को। यस्तोमा सपोर्ट लेभल पनि कहाँ लाउने र हामीले सपोर्ट लेभलै छैन 600 तिर। सपोर्ट लेभल तपाईँको अब हेर्ने हो भने फिबोनाची एउटा सपोर्ट लेभल हुन सक्छ, फिबोनाची पनि लिन सक्छौँ हामी। अर्को चाहिँ मुभिङ एभरेज तपाईँको सपोर्ट लिन सक्छ है। सो मुभिङ एभरेज यहाँ देखाएको छैन। सो इएमए हेरौँ न हामीले, इएमए पनि सपोर्ट हो नि त, इएमए देखाएको छैन नि त। इएमए र फिबोनाची तपाईँको 50 लेभलमा आउन सक्छ। इएमए 50 हेऱ्यो भने त्यो यो सपोर्ट चाहिँ अहिले तलतिर आइसक्यो, 200 100 लिँदा नि हुन्छ है। त्यो तपाईँले फिबोनाची लेभल तपाईँले हेर्नु भने यिनीहरू नै सपोर्ट हो खासमा है। अर्को चाहिँ फिबोनाची हेर्नु हो भने तपाईँको लगभग फिबोनाची लेभल यहाँदेखि नै हामीले तान्यो भने यहाँदेखि यहाँसम्मको जुन प्राइस छ त्यो ओभरअल तान्यो भने हाम्रो
कतिमा होला 338% हेरौँ न। पछि तपाईँलाई म सिकाउँछु, अहिले चाहिँ हेरिराख्नुहोस् है फिबोनाची लेभल कसरी ड्र गर्ने है। यहाँ यहीँदेखि हो, सो एकदम ओभरअलै अहिले ठुलो करेक्सनकै लागि हो भनेर मैले मानेर माने। यिनीहरू सपोर्ट लेभल है 3.8 है। सो यो एउटा सपोर्ट है 3.8 जुन छ एउटा सपोर्ट लेभल। त्योभन्दा माथि त सही लेभलकै छ, तर मोस्ट प्रोबेबिलिटी यो एउटा सपोर्ट दिनको लागि। यो एउटा सपोर्ट है ओभरअल मार्केटको। 755 सर। हजुर त्यो चाहिँ एउटा तपाईँको स्ट्रङ सपोर्ट हुन सक्छ है। मार्केट बाउन्स ब्याक हुनको लागि तपाईँले यहाँदेखि आइसकेपछि मजाले बाउन्स ब्याक हुन्छ भन्ने कुरा है। सो अहिले घट्दो मार्केटमा हामी सपोर्ट खोजिरहेको छ भने सो दिस मे बी द सपोर्ट है। किन भन्दाखेरि यहाँदेखि जसरी बढ्या थियो त्यसरी सपोर्ट चाहिँ कहीँ पनि आएन होइन। जसरी बढ्या थियो त्यसरी नै घटिरह नै रहेछ। बढ्नलाई पनि एकदमै त्यही भएर भी सेपको करेक्सन जस्तो आइरहेछ है। नभए के भने माथि गएर फेरि तल आउनु पर्ने ठाउँमा पुरा भी सेप आइरहेछ क्या। भी सेप करेक्सन भन्छ यसलाई। यहाँदेखिको करेक्सन हेर्नु भने हामीले 50% एक्सपेक्ट गर्छौँ है। 50% भनेको लगभग आजको र 6.8 भन्यो भने यहाँनिर आउँछ। यहाँनिर हामीले 6.8 सम्म चाहिँ हामी एक्सपेक्ट गरौँ। यसलाई चाहिँ आज सपोर्ट लिएको छ। भनेपछि भोलि गरेर एभरेजिङ गर्दा हुने रहेछ। अझ घट्यो भने घटिहाल्यो, कमै उठाउने। अब यो चाहिँ अब अलिकति बढ्नमा आयो भने त्यही सपोर्ट लेभलमा उठाउनु। अब अहिलेको अवस्थामा सेल गर्नुभयो भने तपाईँ त मार्केटबाट निस्किनुहुन्छ है। पछि बढ्ला के होला, सेल नगर्नु होला। तपाईँलाई चाहिँ स्ट्राटेजिकल्ली यो सपोर्ट लेभलहरू यो जुन फिबोनाचीमा हामीले हेर्छौँ है। अनि भोल्युम त अब एकदमै ड्राई हुँदैछ। ड्राई भनेको के हो भने त्यो ओभरअलमा हेर्नुभयो भने त्यो घट्दाखेरि ड्राई घटिरहेछ, भोल्युम ड्राई घटिरहेछ भन्दाखेरि यसले यो घट्न चाहिँ सपोर्ट गरिरहेको छैन भन्नु खोज्यो हामीले। सो घट्दाखेरि चाहिँ ओभरअलमा भोल्युम घटिरहेछ नि त। सो घटिरहेछ भन्नु मतलब यसले यो घटाइले सपोर्ट चाहिँ गरेको छैन बुझ्नु पर्यो हामीले। तर बढ्दाखेरि चाहिँ अब भोल्युम चाहिँ बढ्नु पर्यो है त्यसको लागि चाहिँ। सर यो ब्रेकआउट लिँदाखेरि ब्रेकआउट विथ रेड क्यान्डल विथ बिग भोल्युम यो मान्य हुन्छ कि हुँदैन? हजुर रेड क्यान्डलले ब्रेकआउट लियो, भोल्युम पनि अब एभरेजिङ भोल्युम राम्रै दिएर ब्रेकआउट लियो भने त्यो मान्य हुन्छ, भ्यालिड हुन्छ कि हुँदैन? हजुर तपाईँले यहाँ हेर्नुभयो भने एकछिनको लागि है त्यो तलतिरको यहाँ सपोर्ट लिइरहेको थिएँ। जस्तै यहाँ हेर्नु भने यहाँ तलतिर सपोर्ट छ, फेरि आयो फेरि सपोर्ट, फेरि आयो फेरि सपोर्ट, फेरि आयो सपोर्ट। यो क्यान्डलतिर होइन। सो यो क्यान्डलतिर हेर्नुभयो भने एउटा चाहिँ के थियो भने इट्स अ ब्रेकआउट है। सो तलतिर आयो क्या झ्याप्पै ब्रेकआउट लियो होइन। सो यो क्यान्डलमा ब्रेकआउट लियो जस्तो छ। माथितिर चाहिँ झ्याप्पै तलतिर आयो। भोल्युम बिग सेलरहरू त्यसपछि सेलिङ गर्यो। ब्रेकआउट भएपछि फेरि के हुन्छ त माथि जान गाह्रो हुन्छ। ल भोल्युम अनि त्यसपछि मैले के गरेको थिएँ आज टाइम फ्रेम है। सो टाइम फ्रेम पनि हेऱ्यौँ, यसको विकली पनि हेऱ्यौँ, हामीले डेली पनि हेऱ्यौँ। अब इन्ट्राडे हेरौँ है। इन्ट्राडे 1 आवरमा हेरौँ है। सो 1 आवरमा कस्तो छ त कन्डिसन। सो वाइ दे आर सेलिङ भने दे आर ट्रेलिङ स्टप लस स्ट्राटेजी युज गरिरहेछ है। ट्रेलिङ स्टप लस स्ट्राटेजी युज गरिरहेछ। ट्रेलिङ स्टप लस भनेको के भने अब एकचोटि क्रस गरिसकेपछि माथिकोले रेसिस्टेन्स लिन्छ है। ठिक छ साथी। त्यो तल आयो, माथि आएपछि फेरि सेल गर्छ, तल आयो फेरि माथि गएपछि फेरि सेल गर्छ, तल आयो फेरि माथि गएपछि फेरि सेल गर्छ है। त्यो यसरी नै के गर्छ त माथिकोले चाहिँ ठेलै छ तलसम्म। त्यही भएर तल लोवर लोज बनाउँदै गइरहेको छ। अब यसको करेक्सन सक्यो भनेर जानकारी गराउँछ भने के त लोवर टाइम फ्रेमले नि गराउँछ। लोवर टाइम फ्रेमले कसरी गराउँछ भन्दाखेरि जुन यो लो बनाछ है, अनि त्यसपछि माथि गएर अब यो लो भन्दा माथि नै रहेर अनि त्यसपछि यो माथिको ब्रेकआउट लियो भने अनि करेक्सन सिद्धिएको भनेर हामीले बनाउँछौँ है। अर्को चाहिँ ट्रेन्ड लाइन कोर्नुहोस् यहाँ माथिदेखि है। ट्रेन्ड लाइन पनि के भन्छ एकचोटि क्रस हुन्छ। त्यही भएर अर्ली तपाईँले
इन्डिकेटर दिने भनेकै लोवर टाइम फ्रेममा हो। सो अब करेक्सन सिद्धो माथि जान्छ भनेर है। सो त्यसरी हेर्नु होला। सर एकचोटि फेरि भनिदिनु सर, एकचोटि फेरि भनिदिनु न। यो भनेको कसरी लोवर टाइम फ्रेम भनेको हामी 1 आवर चार्टमा लिन्छौँ है। त्यो 1 आवर चार्टमा तपाईँले अर्ली नै भन्नु मतलब त्यसले चाहिँ माथिल्लो लेभल फिनिस भएको चाहिँ 1 आवर चार्टमा यहीँबाट तपाईँले जानकारी गराए, ठिक छ। यहाँनिर जब क्रसओभर लियो यो लेभलमा 999 देखि है। सो यो क्यान्डलमा है, यो क्यान्डलमा चाहिँ के छ, धेरैजना फर्स्ट एक्जिट भयो है, ठिक छ। एक्जिट भइसकेपछि के त 5 ले चाहिँ तपाईँलाई क्रस गरिदियो। सो 20 लाई वो आवरली चार्टमा। डेलीले चाहिँ के भन्दै भन्दाखेरि यहीँनिर तपाईँको सक्यो है, तपाईँको खेल खत्तम भयो भनेर उसले जानकारी गराए अर्ली नै। लो टाइम फ्रेमले के गर्छ त, तपाईँले अर्ली सिग्नल दिन्छ है। तपाईँले यहाँदेखि तपाईँको ट्रेन्ड लाइन है, ट्रेन्ड लाइन तपाईँले ड्र गर्नुभएको छ। ट्रेन्ड लाइन पनि के त सिद्धियो, जुन एकदमै माथि माथि गइरहेको थियो। तपाईँले यहाँदेखि लो लोहरू तपाईँले जोइन गर्दै गर्दै माथि गयो भने यसले पनि के गरेछ है, यहीँनिर तपाईँको सक्यो है भन्ने जानकारी गराए है। यसले पनि लो लो लोलाई जोइन गर्दै गऱ्यो भने, ठिक छ। अर्को चाहिँ यो त एकदम हाइपरबोलिक, एकदम के भन्छ प्याराबोलिक हिसाबले माथि गइरहेको थियो। अब यहाँनिर सक्यो है, सक्यो, यसले जानकारी गराए सर्टर टाइम फ्रेममा चाहिँ ल अब चाहिँ यो माथिल्लो ट्रेन्ड सक्यो है, अब चाहिँ अब खस्छ भन्ने जानकारी। अर्को चाहिँ लोवर लेभल सपोर्ट थियो है। सो यहाँ हेर्नु भने यहाँ तल आएर माथि गएको छ, फेरि तल आएर फेरि माथि गएको छ है। सो एकचोटि त यो लो लेभललाई चाहिँ फेरि ब्रेक गर्यो यहाँ। सो लो लेभललाई ब्रेक गरिसकेपछि फेरि त्यो गर्छ रेसिस्टेन्स भयो। अब यो यहाँदेखि माथि जान सकेन नि त है, यहाँदेखि तपाईँको माथि जान सकेन, रेसिस्टेन्स भयो, सपोर्टलाई ब्रेक गरेपछि। अर्को चाहिँ तपाईँको यो नेक लाइन थियो, जुन हामी नेक लाइन कुरा गर्छौँ, लोवर सपोर्ट। सो लोवर सपोर्टलाई पनि के गर्यो त ब्रेक गरे। यो लोलाई जोइन गर्दै तपाईँले एउटा लाइन कोर्नु भएको भयो। सर्ट टाइम फ्रेममा तपाईँले के हुन्छ भन्दाखेरि तपाईँकै एउटा चाहिँ के हुन्छ, एउटा सपोर्ट लाइन थियो जुन, त्यो सपोर्ट लाइनलाई चाहिँ के गर्यो त ब्रेक गरिदियो है। यो सपोर्ट लाइन हामी मान्यौँ यसलाई। यो लो थियो सर्टर टाइम फ्रेममा, माथि गयो, त्यसपछि तल यहाँ आयो, फेरि माथि गयो, तल आए माथि जान खोज्यो, यसले हेर्नु सपोर्ट लाइन थियो, माथि जान खोज्यो, अनि त्यसपछि ब्रेकआउट भयो। ब्रेकआउट भएपछि के भयो त, त्यसपछि माथि जानै सकेन। त्यसपछि के हुन्छ, माथि रेसिस्टेन्स, त्यसपछि अब तल। अब अहिले यिनीहरूलाई चाहिँ अब बिर्स्यौँ। अब के भयो भन्दाखेरि अब के हुन्छ त, अब यतातिर जे थियो भइहाल्यो। तपाईँले के छ बेच्न सक्नु भएन, इन्ट्री गर्नुभयो, केही छैन। तपाईँ हामी मध्ये सबैजना है त्यस्तै भयो होला। अब के हुन्छ भन्दाखेरि अहिलेको मार्केटमा ट्रेलिङ स्टप लस, ट्रेलिङ प्रफिट बुकिङ भन्छ क्या। तपाईँको तल आयो, तल आइसकेपछि अब यो मार्केट के भन्छ यो मुभिङ एभरेजले सपोर्टको काम गर्दै थियो भने है, अब यसले के गर्छ, रेसिस्टेन्स काम गर्छ। हेर्नु भने मुभिङ एभरेजले माथि गयो सेल, फेरि माथि गयो फेरि सेल, फेरि तलबाट फेरि माथि गयो फेरि सेल। जतिचोटि माथि जान खोज्छ त्यति के हुन्छ त प्रेसर आउँछ। अब सकिनको लागि तपाईँले इन्ट्री गर्नको लागि यो यसमा चाहिँ प्राइस बढ्नको लागि के हुनु पर्यो भन्दाखेरि एक त यसरी जब डेट क्रस लियो अब चाहिँ के भने गोल्डन क्रस हुनु पर्यो, ठिक छ। गोल्डन क्रस हुनु पर्यो भनेपछि 5 ले 20 लाई क्रस दिनु पर्यो तलबाट है, क्लियरली क्रस गरेर माथि जानु पर्यो। अनि त्यसपछि सपोर्ट लिएर फेरि माथि जानु पर्यो। त्यसरी यहाँ रेसिस्टेन्स लिएर तल गयो, त्यसरी नै सपोर्ट लिएर माथि जानु पर्यो। भनौँ मतलब मैले भन्न खोजेको यो सिनेरियो हुनु पर्यो है। यो सिनेरियो हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि जस्तै तलबाट यहाँ माथिबाट तल आयो, त्यसपछि फेरि माथि गयो, फेरि तल आयो है। तल आइसकेपछि तपाईँले यहाँ डबल बटम होला, यहाँ क्रस लियो, ठिक छ। क्रस लिइसकेपछि फेरि के गर्छ, सपोर्ट लियो, सपोर्ट लिएर अनि माथि। यस्तो सिनेरियो आएपछि बल्ल यो सकेको जानकारी आउँछ है। यो नेक लाइन जब क्रस हुन्छ होइन, जस्तै यो माथि गयो, तल आयो, त्यसपछि फेरि माथि गयो, यो लो भन्दा यो लो चाहिँ के छ त माथि नै रह्यो, अनि त्यसपछि यो क्रस भयो नि त। सर्टर टाइम फ्रेममा हामीले यहीँनिर इन्ट्री गऱ्यौँ है, ठिक छ। सर्टर टाइम फ्रेममा हामी यहाँनिर इन्ट्री गऱ्यौँ। दिस वान इज द इन्ट्री विथ द भोल्युम है।
भोल्युम पनि 1 घण्टाको हेऱ्यो भने यो इन्ट्री क्यान्डल है, ठिक छ। यो कन्फर्मेसन क्यान्डल हो, यो इन्ट्री क्यान्डल, यो कन्फर्मेसन क्यान्डल है, ठिक छ। इन्ट्री र कन्फर्मेसन भन्दा नि दिस इज ब्रेकआउट क्यान्डल, अब यो चाहिँ तपाईँको कन्फर्मेसन क्यान्डल यो, ठिक छ। अनि इन्ट्री गरिसकेपछि के हुन्छ, हामीले सकेको जानकारी हो, सेम कन्डिसन तपाईँको यतातिर आउन देखिन सक्छ, ठिक छ। त्यस्तै त्यस्तै कन्डिसन हजुरको यो कालो लाइन तानेको नेक लाइन तान्नु भयो हजुर रेसिस्टेन्स हो, यो नेक लाइन नै भन्छ यसलाई। त्यो तलतिर डबल बटम ट्रिपल बटम भन्दा नि हुन्छ, तर नेक लाइन जब ब्रेक हुन्छ त्यो कन्फर्मेसन भनेको त्यो हो तपाईँको है। तपाईँ यहाँ तलतिर आइडेन्टिफाई गर्नै सक्नुहुन्न क्या बटम, किनभने फेरि तलतिर आउन सक्छ क्या, बुझ्नुभयो नि। वी क्यान नट प्रिडिक्ट बटम क्या, तर वी क्यान प्रिडिक्ट कि अब चाहिँ तल जाँदैन, अब माथि जान्छ। त्यही भएर तपाईँले बटममा बाई र एक्ज्याक्ट टपमा सेल गर्नै सक्नुहुन्न क्या। त्यही भएर यहाँ बाई गर्नुहोस्, यहाँ सेल गर्नुहोस् भन्नु कारण त्यही हो। सेल कतिखेर गर्ने, जतिखेर चाहिँ तपाईँको यो सपोर्ट ब्रेक हुन्छ, तपाईँ यहाँ टप आइडेन्टिफाई गर्न सक्नुहुन्न, बटम आइडेन्टिफाई गर्न सक्नुहुन्न। टेक्निकल्ली मेबी लक्की हुन सक्नुहुन्छ, तर टेक्निकल्ली के हुन्छ भने हामी ब्रेकआउट गर्छौँ। सो यो नेक लाइन जुन छ माथिको नेक लाइन ब्रेकआउट किन अब तल जाँदैन, अब चाहिँ माथि जान्छ, यो करेक्सन सकिएको भन्ने जानकारी हुन्छ क्या। यहाँदेखि यहाँसम्म घट्यो, अब चाहिँ माथि जान थाल्यो भने अब चाहिँ यो माथि जान थाल्छ भन्ने कुरा हामीले चाहिँ यसले सिग्नल दिन्छ है। किनभने मुभिङ एभरेजहरूले पनि त्यही भन्छ, अनि त्यसपछि भोल्युमले पनि त्यही भनिरहेछ। त्यही भएर हामी नेक लाइन कसरी ड्र गर्नुभयो त्यहाँ, मतलब अब यो अलिकति माथि हुनुपर्ने हो कि ठ्याक्कै नेक लाइन कसरी बनाउनु भयो? ल ठिक छ, देखाउँछु है। यो ठाउँमा गयो होइन, म तपाईँलाई ड्र गरेर देखाउँछु है यसको प्याटर्न है। दिस वान इज तपाईँको अलि यसलाई मोटो पारेँ मैले, मोटो र कलर पनि म चेन्ज गर्छु, अलि ब्लू कलर, अलि लामो मोटो है, ठुलो मोटो, ठिक छ। त्यो तपाईँको के हुन्छ भन्दाखेरि यो तल भयो होइन, माथि गयो नि त, ठिक छ। त्यो एकचोटि तपाईँको माथि गयो, अर्कोचोटि तपाईँको तल आयो, ठिक छ। डबल बटम प्याटर्न बनायो है। अब यहाँदेखि यहाँसम्म सानो सानोलाई चाहिँ इग्नोर गरिदिउँ है। हामी चाहिँ एकचोटि क्रस ओभर लियो, ठिक छ। यहाँ क्रस ओभर लिएको छ ब्लूले रेडलाई, त्यसपछि 50लाई, त्यसपछि यो माथि गयो, ठिक छ। अब यो नेक लाइन भयो क्या, खास गरी यो नेक लाइन हो। यो लो भन्दा यो लो के छ त माथि नै रह्यो, ठिक छ। यहाँसम्म आयो, यो लो भन्दा यो लो भन्दा यो लो के छ त माथि छ, ठिक छ, माथि छ। अब यो दुईटा लाइनलाई तपाईँले जोड्नु भयो, ठिक छ। यो दुईटा लाइनलाई जोडेर तपाईँले एउटा यो माथिको रेसिस्टेन्स लाइन बनाउनु भयो, द्याट्स द नेक लाइन है। अब तपाईँलाई अब के हुन्छ, यो लो भन्दा यो लो माथि छ, एउटा कन्फर्मेसन हामीलाई के भयो भने मेबी गोइङ अपवार्ड है। त्यही भएर तपाईँले के भन्छ भने कि क्रस ओभर लियो अनि रिटेस्ट गर्यो, ठिक छ। रिटेस्ट गर्ने बेलामा तपाईँले मैले भने रिटेस्ट गरेर माथि जान लागेको बेला किन्नुपर्छ है, कारण त्यही हो है। त्यो रिटेस्ट गरेर राम्रो, रिटेस्ट गरेर के हुन्छ त माथि गयो। त्यो माथि जाने भने यो क्यान्डल जुन छ यो लेभल ब्रेक गर्ने बेलामा तपाईँले भोल्युम पनि हेर्नु भयो, ठिक छ। त्यो यो बुलिस क्यान्डल, बिग बुलिस क्यान्डल छ, अनि भोल्युम पनि तपाईँको अरू भन्दा बिग छ। क्लियर साथीहरू? यस सर, यस सर, थ्यांक यू सर। अब सेम कन्डिसन तपाईँले यो पिन हेर्दै हुनुहुन्छ भने सेम कन्डिसन यहाँनिर आउनु पर्यो क्या तपाईँलाई, त्यो सेम कन्डिसन के हुनु पर्यो त, तपाईँको यो प्राइस तल आउनु पर्यो है। सो म तपाईँले एउटा इक्जाम्पल दिन्छु है, हुनसक्छ त्यस्तो। दिस वान इज योर मुभमेन्ट, ओके। तल आयो, माथि गयो, ठिक छ, फेरि तल आयो, फेरि माथि गयो, अनि माथि गएर अब के हुन्छ भने फेरि यो लो, यो लो के हुनसक्छ त, यो भन्दा माथि नै रहन सक्छ, ठिक छ। अब यो नेक लाइन भयो क्या तपाईँको, अबको मुभमेन्ट अब तपाईँको ठ्याक्क अहिले चाहिँ हल्ले ड्र गरेपछि ठ्याक्क बुझ्यो। त्यो अब यो नेक लाइन भयो। अब तपाईँले इन्ट्री गर्ने भनेको केनिर त, यो नेक लाइन ब्रेक भएपछि तपाईँले अब कस्तो खाले क्यान्डल बन्छ त। यो नेक लाइन ब्रेक हुने बेलामा क्यान्डल हेर्नुहोस्, भोल्युम हेर्नुहोस्, बुलिस क्यान्डल हुनु पर्यो है, भोल्युम हेर्नुहोस्। अनि त्यसपछि यो तपाईँको यसले के अरे मुभिङ एभरेजले पनि पोजिटिभ क्रसओभर हुनु पर्यो, ठिक छ। सो द्याट वान इज द इन्ट्री पोइन्ट है तपाईँको।
सो यस्तो बेला तपाईँले इन्ट्री सो यो लोसम्म चाहिँ आउँदैन तपाईँले यो ढुक्क हुनुहोस् है यो लोसम्म चाहिँ नआउला तर तपाईँको के हुन्छ नि कुनै एउटा लेभलमा सपोर्ट हुन्छ जुन चाहिँ हामीले फिबोनाचीबाट हेऱ्यो भने अघि कति 700 कति थियो 50 तिर कतितिर थियो हैन त्यो लेभलसम्म अघि फिबोनाची तान्दाखेरि अड्क्या थियो स्क्रिन कहाँबाट तान्ने थियो एकचोटि तान्दिनु फेरि ल एकचोटि म तानिदिन्छु हैन फिबोनाची टुल यहाँनिरबाट आउँछ लो पोइन्ट तपाईँ अहिलेको लागि लो पोइन्ट यो गर्नुहोस् हाई पोइन्टलाई टच गर्नुभयो भने यो लेभलहरू आउँछ सो यो लेभलहरू जस्तै अहिले 50 लेभलमा छ ठिक छ सो यो मेबी 50 लेभलबाटै माथि गएर तपाईँको सेम लेभल सेम देखियो भने स्ट्रक्चर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ अथवा तपाईँको सपोर्ट लेभल यहाँनिर पनि हुनसक्छ तर यु नेभर नोज बटम मैले भनिसकेँ बटम चाहिँ हामी थाहा पाउँदैनौँ तर हाम्रो चाहिँ के हुन्छ इन्ट्री पोइन्ट चाहिँ यु क्यान डिसाइड त्यही भएर अघि 201 जना साथी